देशका समस्या अनगिन्ती छन्। सुन तस्करले झन अर्को एउटा विषय थपेर नेपालको राजनीति र समाज नै तरङ्गित भएको छ। सुन तस्करीको विषयलाई लिएर सदनमा सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी चलेको छ। नेकपा एमाले प्रतिपक्षमा छ र उसले निरन्तर सुन तस्करीको विषयमा उच्च स्तरीय संसदीय समिति बनाउनु पर्छ भन्दै संसद अवरुद्ध गर्दै आइरहेको छ। सरकारले यो कुरा पटक्कै सुनेको छैन र उसले बरु सिआइबीलाई सुन तस्करीको अनुसन्धान गर्ने जिम्मा दिएको छ। एमाले किन यति धेरै सशङ्कित भएको छ कि सिआइबीले दिँदा पनि किन चित्त बुझाएको छैन? के साँच्चीकै सरकारले भित्री रूपमा कुनै गलत र निहित स्वार्थका लागि सुन तस्करीसँग केही त्यस्ता खतरनाक षड्यन्त्रहरू गरेको हो, अथवा एमाले आफै तस्करी बचाउनका लागि यो भूमिकामा देखिएको हो? समाजमा यस्ता दुईवटा प्रश्नहरू उब्जिएका छन्। वास्तविकता के हो? एमाले किन निरन्तर उच्च स्तरीय संसदीय समितिको माग गरिरहेको छ? यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ आजको चुरो कुरोको चुरो बहसमा। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता एवं मधेस प्रदेश कमिटीका सदस्य कृष्ण कुमार गुप्ता हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यहाँहरूमाथि प्रश्न उठिरहेछ, हुन त यहाँहरूले पनि प्रश्न उठाइरहनु भएको छ। नेकपा एमाले आफू पनि प्रश्न उठाइरहेछ, नेकपा एमालेमाथि पनि प्रश्न उठिरहेछ। म सुन तस्करीकै विषयमा केन्द्रित भएर यहाँसँग संवाद गर्दैछु। यहाँहरूले सत्तामाथि प्रश्न उठाउनु भएको छ, गृहमन्त्रीमाथि प्रश्न उठाउनु भएको छ, अर्थमन्त्रीमाथि प्रश्न उठाउनु भएको छ। सुन तस्करीमा उहाँहरूको संलग्नता छ भनेर प्रष्टै भन्नुभएको छ र यहाँहरूमाथि प्रश्न उठिरहेछ एमाले तस्करी जोगाउनका लागि सुन तस्कर पक्राउ गरेपछि खप्न नसकेर औडा भएर संसद अवरुद्ध गरिरहेको छ भनेर फेरि यहाँहरूमाथि प्रश्न उठिरहेछ। वास्तवमा दुईटा प्रश्नमा कुन प्रश्न जायज हो? यहाँहरूले उठाएको प्रश्न जायज हो कि यहाँहरूमाथि उठेको प्रश्न जायज हो? मैले यहाँबाट सुरु गरेँ। यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ अहिलेको अवस्था। वास्तवमा हामी तपाईहरू जस्ता मान्छे जब एयरपोर्टमा जान्छौँ अनि जुत्ता पनि फुकाल्न लाउँछ, बेल्ट पनि फुकाल्न लाउँछ। अहिले 100 क्विन्टल सुन चाहिने एयरपोर्टको मान्छेहरू नहेर्ने, त्यहाँको कर्मचारीहरू नहेर्ने। भन्नुको मतलब एउटा कुरा के छ भने हाम्रो देशमा यो सुनको तस्करीको केसमा तपाईलाई थाहै छ सत्तारूढ दलको सांसद डाक्टर सुनिल शर्मा जुन थियो उसले सदनमै भने हो नि त यो त पुरै सिटिङै हो। वास्तवमा अहिलेको अर्थमन्त्री र गृहमन्त्रीकै बिना मेरो मतले कहाँ यो चाहिने त्यति सुन तस्करी हुन सक्छ र? उनीहरूले त पुलिसले पनि केही नहेरेको, भन्सारको मान्छेले पनि केही नहेरेको। यो त ठ्याक्कै प्रधानमन्त्री कार्यालयबाट जब विशेष हिसाबले देशी विदेशी शक्ति केन्द्रहरू जब दबाब दियो नि बल्ल आएर चाहिने सिनामङ्गलबाट समातिएको हो। यसको मतलब के बुझ्नुपर्छ भने हाम्रो जुन एमाले छ नि, हाम्रो एमाले पार्टीको धारणा क्लियर छ। के क्लियर छ भने अब हजुर हामी तपाईँ सबले बुझ्छौँ कि गृहमन्त्रीकै अन्तर्गत त सबै किसिमको प्रहरी हुन्छ, या त सिआइबी होस्, पुरै प्रहरी त उसकै गृह मन्त्रालयको अन्तर्गतमा हो। त्यति बेला सुन आउँदाखेरि यो सिआइबीले केही नहेर्ने, गृह मन्त्रालयले केही नहेर्ने, अहिले के उसलाई जिम्मा दिँदाखेरि के निष्पक्ष हिसाबले उहाँले छानबिन गर्न सक्नुहुन्छ र? एउटा कुरा के बुझ्नुपर्छ भने हामी तपाईँको देशमा अहिले जस्तै कि न्यायपालिका भयो, जस्तै कि अब तपाईँको प्रहरी प्रशासन छ अथवा सेनाहरू छन्, मतलब हामी प्रहरी प्रशासनमा खास गरेर हेर्दाखेरि यहाँ त सरवा बरुवामा त धेरै चलखेलहरू हुन्छ नि। अब कुन मान्छेलाई कसरी अगाडि बढाउने त्यो सबै नेपाली जनतालाई थाहा छ। त्यसले गर्दाखेरि अहिले जुन यो नारायण काजी श्रेष्ठ जुन हाम्रो गृहमन्त्रीज्यूले भन्नुभएको छ सिआइबीले दिएर हामीले निष्पक्ष छानबिन, त्यो निष्पक्ष छानबिन हुनै सक्दैन। जबसम्म उच्च स्तरीय छानबिन हुँदैन तबसम्म हामीले जरोसम्म पत्तै लाग्दैन। र नेकपा एमाले भनेको जनताको पार्टी हो, जनताको चाहना हो कि यसको निष्पक्ष छानबिन होस्। त्यसैले गर्दाखेरि नेकपा एमालेको जुन अडान छ त्यो अडान राम्रो हो र नेपाली जनताको अडान हो। त्यसैले गर्दाखेरि हामीहरूले जबसम्म सुनको तस्करको जरोसम्म पुग्दैनौँ हामी छोड्दैनौँ। भनेपछि नेकपा एमालेलाई नेपालकै प्रहरीको विश्वास लागेन, भन्सार विभागको आफैले बनाएको संविधानभित्रका अङ्गहरूप्रति नेकपा एमाले विश्वस्त हुन सकेन होइन। नेपालको प्रहरीमाथि पनि एमालेलाई विश्वास भएन, राजस्वमाथि पनि नेकपा एमालेलाई विश्वास भएन, भन्सारमाथि पनि नेकपा एमालेलाई विश्वास रहेन होइन त? यही हो। विश्वास त आखिर नेकपा एमालेले थियो नै, तर हामी तपाईँ सबैले सोच्नुपर्ने कुरा हो हाम्रो एयरपोर्टमा प्रहरीको डिआइजी समेत बस्नुहुन्छ, डिआइजीको नेतृत्व त्यहाँ टोली हुन्छ। के त्यति बेला उहाँहरू देखाएको छैन?
के भन्सारको त्यति ठुलो कर्मचारीहरू त्यहाँ हुन्छ कि उनीहरूले देखाएको छैन? भन्नुको मतलब के? यसको मतलब छ कि माथिकै राजनीतिक तहबाट जुन सत्तारूढ दलहरू छन्, सत्तारूढ दलहरूकै माथिको के छ भने निर्देशन हिसाबले प्रहरीले काम गरेको हुन सक्छ, अनुसन्धानले गरेको हुन सक्छ। यहाँको आशंकामा अलिकति थोरै म केही कुराहरू क्लियर पार्ने प्रयास गरौँ प्रश्न मार्फत कि मैले यो सुन तस्करी प्रकरण आएपछि झन्डै 3 हप्ता भयो, निरन्तर रूपमा विज्ञ मानिएका सिआइबीका पूर्व डिआइजीहरूसँग, प्रहरीका पूर्व चाहिँ अधिकृतहरूसँग संवाद गरिरहेको छु, राजनीतिक दलका नेताहरूसँग पनि संवाद गरिरहेको छु। उहाँहरूको भनाइ के छ भने नेपालमा अलिकति ऐनमा त्रुटि छ। प्रहरीले नै भनेको चाहिँ यहाँले अघि हाम्रो बेल्ट निकाल्छ, पर्स निकाल्छ, जुत्ता निकाल्छ भन्नुभयो, जुन कुरा एकदम सत्य कुरा हो कि त्यो अराइभलमा चाहिँ हामी जब आउँछौँ त्यहाँ चाहिँ प्रहरीले चेक गर्छ, सबै निकाल्छ। जब हामी डिपार्चर हुन्छौँ त्यहाँ पनि निकाल्छ। तर जहाँ अहिले सुन पक्राउ परेको छ, यो प्रहरीको ऐनले पनि प्रहरीले त्यहाँ प्रवेश गर्न दिएको छैन। भन्सार ऐन अनुसार यो चाहिँ सिधै भन्सारमा जाँदो रहेछ, जहाँ प्रहरीको कुनै पहुँच छैन। भन्सारमा गइसकेपछि भन्सारका कर्मचारीको त्यो दिनको एक्सरे डिटेक्टर बिग्रेको भनिरहेछन्, यहाँ चाहिँ होला है। अनि भन्सारमा गएको कुरो सिधै चाहिँ कसको हो त्यो कहाँ पुग्छ, त्यहाँ प्रहरीको कुनै इन्ट्री छैन भन्सार ऐनले। यहाँहरूले निरन्तर प्रहरीमाथि शङ्का गरिरहनु भएको छ, गृहमन्त्रीमाथि शङ्का गरिरहनु भएको छ। जुन चिज आजसम्म यहाँ एमालेको सरकार हुँदा पनि, केपी ओली प्रधानमन्त्री हुँदा पनि, यहाँहरूकै पार्टीको गृहमन्त्री हुँदा पनि यही ढङ्गले आइरहेको थियो। त्यसबेला यहाँहरूलाई हेक्का भएन? त्यो बेला भन्सार ऐनको त्रुटिले यहाँ चाहिँ तस्करी भइरहेछ भन्ने कुरा थाहा भएन? आज नारायण काजी श्रेष्ठ एउटा चर्चाको शिखरमा छन्, लोकप्रियता कमाएका छन्, फाइल खोलेका छन्, काण्डहरू प्रशस्त चाहिँ अगाडि बढाएका छन्। एउटा गृहमन्त्रीले काम गरिरहँदा यहाँहरू किन निर्मम प्रहार गरिरहनु भएको छ? यो त्रुटि हिजो एमालेको सरकार हुँदा 33 किलो सुनको बेला पनि यही त्रुटि थियो, 88 किलो सुनको बेला पनि यही त्रुटि थियो। आफ्नो शरीरमा यहाँहरूले भैँसी देख्नु भएन, अर्काको शरीरको जुम्रा किन देख्दै हुनुहुन्छ? आफैमाथि प्रश्न, निर्मम प्रश्न गर्ने बेला भएन कृष्णजी? यस्तो एउटा कुरा यो भन्न चाहन्छु भने हजुर मार्फत पुरै नेपाली जनतालाई सबैलाई थाहा छ कि अब ऐनमा के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, त्यो त सुरुमा पनि गर्नु पर्थ्यो, अहिले पनि गर्नुपर्छ। यहाँहरू पनि पटक पटक सत्तामा हुनुहुन्छ है, यहाँहरूको पालामा पनि सुन पक्राउ परेको छ। केपी ओली प्रधानमन्त्री हुँदा नै 33 किलो सुन, 88 किलो सुन पक्राउ परेको हो। त्यति बेला पनि यही त्रुटि थियो हो नि। एउटा कुरा के बुझ्नुपर्छ भने जब उहाँको बेलामा पत्ता लाग्यो भने उहाँले समातेर देखायो नि, मतलब मुद्दा समातेर देखायो होइन। अहिले एउटा कुरा के बुझ्नुपर्छ भने ठ्याक्कै भन्सारबाट क्लियर भइसकेको थियो, एयरपोर्ट बाहिर निस्किसकेको थियो, यो त बीच बाटोमा आएर एउटा बीच बाटोमा पक्राउ हुनु नै प्रहरीको चाहिँ कौशलता हो भन्ने बुझ्नुहोस् क्या यहाँले। जुन कुरा चाहिँ त्यो तस्करहरूले आफ्नो ठाउँमा पुर्याउन त पाएन नि, प्रहरीको सक्षमता त्यहाँनिर देख्नु भएन नि। प्रहरीको सक्षमता त्यति बेला हुन्थ्यो ऊ सँगै गएर जुन मेन मालिक कहाँ गएर समातेर सबै कुरा जस्तो कहाँ हुन्छ? समातेको भए झन् सबैजनाले भएको भए सुनमा सुगन्ध हुन्थ्यो, कम्तीमा सुन त भएको छ नि। सुन त यस्तो छ, सुन नेपालीको पालामा त सुन लसुन भएको छ, सुन पित्तल भएको छ समातेको सुन। हजुरतिर पनि ध्यान दिनु। एउटा कुरा भन्छु मैले, लाल बहादुर शास्त्री इन्डियाको रेल मन्त्री हुँदाखेरि जब रेल दुर्घटना भएको थियो राजीनामा दिएको हो। चाइनामा रेल दुर्घटना हुँदाखेरि त्यहाँको मन्त्रीलाई फाँसी दिएको हो। नेपालमा यदि गृह मन्त्री छ, अर्थमन्त्री हुँदा पनि यति ठुलो तस्करी भइरहेछ भने उहाँहरूलाई नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ। आज जनताले के खोजेको छ एमालेबाट थाहा छ? यति धेरै मात्रामा सुन पक्राउ परेको छ। स्यालुट गृहमन्त्री यस्ता गृहमन्त्री थिएर न सुन पक्राउ पऱ्यो। यस्तो त 20औं पटक 30औं पटक त्यहाँबाट सुन पार भइसकेको थियो। आज गृहमन्त्रीमाथि सबैको चाहिँ सद्भाव छ, एमालेलाई किन टाउको दुखाइ भएको छ भन्ने छ। गृहमन्त्रीले कहाँ सुन समातेको छ हजुरलाई थाहै छ? राजस्व अनुसन्धानले समातेको छ, प्रधानमन्त्रीको निकायबाट त्यहाँ गएर विशेष टोलीले समातेको छ, गृह मन्त्रालयले त पास गरिसकेको छ, पुलिस प्रशासनले पास गरेर पठाइदिएको छ। प्रशासनको त इन्ट्री नै छैन नि सर सुनमा। यस्तो कुरा हालेर सर पुलिस प्रशासनको पनि राखेको एयरपोर्टमा किन राखेको छ? उनीहरूले हेर्नु पर्छ नि शङ्का के सिआइबी हाम्रो के को लागि हो? विदेशको मतलब विदेशको जासुस संस्थाहरूलाई थाहा हुन्छ, उनीहरूले हाम्रो प्रधानमन्त्रीलाई भन्ने हो हाम्रो नेपालको जासुस संस्था केही छैन, यति खर्च किन भइरहेछ हाम्रो प्रहरी प्रशासनमा, जासुस संस्थामा किन खर्च गरिरहेछ, किन थाहा पाएको थिएन कि सुनाइरहेछ? मतलब कि सबैको मिलोमा सबैलाई थाहा थियो, सबैको मिलोमतोमा भइरहेको। सबैको मिलोमतो भन्दा प्रमुख प्रतिपक्ष एमालेको पनि मिलोमतो भन्न थाले के मान्छेले? त्यो त मान्छेले अहिले बलबलाउने कुरा मात्रै हो, किनभने एमालेले यो निष्पक्ष छानबिन हुनुपर्छ भनेर अडान लिएको छ नि। यसलाई कसरी धर्मलाउने, कसरी यसलाई शान्त गर्ने भनेर मान्छेले एमालेले आरोप छ। एमाले भनेको तपाईँ एउटा मात्रै बुझ्नुपर्छ कि नेपाली जनताको मनमुटुको पार्टी हो। त्यसैले गर्दाखेरि नेपाली जनताले चाहन्छ अहिले सुन तस्करको भित्रसम्म कसरी जाने, कसरी यसको सबै कुरा बन्द गर्न लगाउने, त्यो कुराले गर्दाखेरि नेपाल नेकपा एमालेले
उच्च स्तरीय छानबिनको माग गरेको छ। ठिक छ, एमाले त्यो खोजेको छ है। जब सुन पक्राउ पर्छ है, पक्राउ नपरे होइन, पक्राउ पर्छ, एमाले युवा सङ्गठनलाई, युवा सङ्घलाई चाहिँ मसाल जुलुस चाहिँ सहित सडकमा उतार्छ। जब सुन पक्राउ पर्छ, एमाले निरन्तर संसद अवरुद्ध गर्छ। जब गृहमन्त्रीले संसदमा हात जोडेर भनिरहेका छन् कि मलाई 35 दिनको समय दिनुहोस्, म 35 दिनभित्र यो सबै कुरा गर्छु भन्दा एमाले हिजो एक दिन संसद खोल्छ, फेरि आजबाट संसद अवरुद्ध गर्छ। अनि एमाले जनताको पार्टी हुन्छ? योभन्दा अगाडि एमाले महिनौसम्म संसद अवरुद्ध गरेका रेकर्डहरू छन्। योभन्दा अगाडि एमाले सडकमा रेलिङ भाँचेका रेकर्डहरू छन्। ल, काङ्ग्रेसले 2007 सालको राणा शासन फालेको अहिलेसम्म हुङ्कार गर्छ, माओवादीले 10 वर्षको जनयुद्ध गरेर जनतामा चेतना फैलाए भन्छ अथवा आजको परिवर्तन ल्याए भन्छ। नेकपा एमालेको एउटा भूमिका देखाइदिनुहोस् त सर। एउटा कुरा म के भन्छु भने नेकपा एमालेको नेतृत्वमा नै पञ्चायती व्यवस्था देशबाट समाप्त भएको हो। तपाईँ कसरी कुरा गर्नुहुन्छ? अर्को कुरा के छ भने नेकपा एमाले मात्रै यस्तो पार्टी छ देशको लागि अडान लिने हो। जस्तै लिम्पियाधुराको नक्सा, लिम्पियाधुरा लिपुले कालापानीको नक्सा कसको नेतृत्वमा बनाएको छ? नेकपा एमाले। नेकपा एमाले भनेको यस्तो पार्टी हो जसले देशको नक्सा नै चेन्ज गरिदिएको छ। अरू कुरा म के भन्छु भने जति पनि काण्डहरू तपाईँ हेर्नुहुन्छ नि, आजकल ललिता निवास प्रकरण आयो, त्यो सबै चाहिँ कति बेला आएको हो? नेकपा एमालेकै कालमा आएको हो। अनि अहिले जति पनि हामी हेर्छौँ रानी पोखरी, हामीहरू सुनधाराको यो धराराहरू हेरिरहेको, जति पनि हेरिरहेको छौँ त्यो सबै कसको कालमा भइरहेछ भने नेकपा एमालेकै कालमा भइरहेछ। र एउटा कुरा के बुझ्नुपर्छ भने सुरुदेखि अहिलेसम्म के छ भने नेकपा एमालेकै अगुवाईमा, मतलब कि कुनै कुनै विभिन्न दलहरूको पनि साथ लिनुपर्छ। सबै आन्दोलनमा नेकपा एमालेको साथ छ र नेकपा एमाले भनेको जनता। तपाईँलाई एउटा कुरा सबैलाई थाहा छ कि मनमोहन अधिकारी जब प्रधानमन्त्री भयो देशमा क्रान्तिकारी भूमि सुधार लागू गरियो, धेरै गरिब जनतालाई जग्गाहरू वितरण गरियो। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ वृद्धा पेन्सनदेखि लिएर जति पनि जनताको मतलब कि समाजवाद उन्मुख जति पनि कामहरू भएको छ सबै नेकपा एमालेकै नेतृत्वमा भएको छ। त्यसले गर्दाखेरि के छ भने नेपाली जनता सबैलाई थाहा छ, नेपाली जनताले बुझ्छ कि आज उनीहरूको पार्टी भनेको नेकपा एमाले हो। आज कृष्ण सरसँग कुरा म केमा क्लियर हुन चाहन्छु भने यहाँ सामाजिक सञ्जालमा पनि त्यतिकै अभ्यस्त हुनुहुन्छ, नहुने कुरा होइन। सामाजिक सञ्जालमा के आउन थाल्यो भने एमालेलाई बाँदरसँग तुलना गर्न थालियो क्या। बाँदरले आफ्नो घर पनि बनाउन्न, अर्काले बनाएको घर पनि बाँकी राख्दैन भन्ने हामी उखान सुन्छौँ। नेकपा एमाले यस्तो पार्टी भयो जसलाई सरकार बनाएर संसदमा पठाऊ, संसद विघटन मात्रै गर्छ, र जब एमालेलाई चाहिँ हामी विपक्षमा पठाउँछौँ संसद अवरुद्ध मात्रै गर्छ। अब यो एमाले भन्ने पार्टीलाई कहाँ पुर्याएपछि चाहिँ देशका लागि काम हुने हो? सरकारमा पठायो उधुम मचाउँछ, सदनमा सरकारबाट विपक्षमा पठायो संसद अवरुद्ध गरेर उधुम मचाउँछ भने यो एमाले भन्ने पार्टी त्यो अप्ठ्यारोमा फलेको फर्सी जस्तो, चुच्चे ढुङ्गो जस्तो, कहीँ पनि काम नलाग्ने भयो भनेर व्याख्या हुन थाल्यो। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन, असहज हुँदैन? यस्तो जुन तपाईँले शब्द जुन लिनुभयो नि त्यो शब्द तपाईँले वापस लिनुहोस्। यो कुनै पनि सामाजिक सञ्जालमा त्यस्तो भनेको छैन, कुनै पनि जनताको मनमा त्यस्तो छैन। देशको परिस्थिति आयो यहाँ चाहिँ नि अब के छ भने सत्ता स्वार्थको लागि हाम्रो पार्टीभित्र अन्तर्द्वन्द्वहरू हुन थाल्यो र त्यो हिसाबले चाहिँ नि के गरेको थियो भने विघटन गरेको थियो संसदलाई। तर पनि के छ भने संसारमा कहीँ नभएको कुरा हाम्रो देशमा भएको हो। निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ नि अदालतले हटाइदियो, हामी मानेका छौँ। त्यसपछि अब फलानु मान्छेलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भने तोकेका छ, त्यो पनि हामी मानेका छौँ। अरू कुरा एउटा कुरा के छ भने हजुरले यसको आन्सर लिनै पर्छ। त्यसले गर्दाखेरि के छ भने अहिले हामी सदन के को लागि छ? आखिर जनताको कुरा कसले उठाउँछ? प्रमुख प्रतिपक्ष दल। त्यो जनताको मनको कुरा हामीले राखेका छौँ संसदमा, त्यो भनिरहेको छौँ कि यस्ता गृहमन्त्री विनम्रतापूर्वक अर्थमन्त्रीसँग राजीनामा दिँदैन, हामी कसरी चल्न दिन्छौँ? विनम्रतापूर्वक सर, विनम्रतापूर्वक यहाँलाई प्रश्न, जस्तो यहाँले संसद विघटन गरेको कारण चाहिँ फेरिस्तै पेश गर्नुभयो, त्यसपछि परमादेशको सरकार बन्यो शेरबहादुर देउबाको, त्यसपछि पनि यहाँहरू विपक्षमा गएपछि निरन्तर संसद अवरुद्ध गर्नुभयो। त्यसपछि किन गर्नुभयो, के कारणले गर्नुभयो, के पाउनुभयो? फेरि यहाँहरूले 8 महिना जति अवरुद्ध गरेपछि त्यो खोल्नुभयो। जनताले उत्तर पाएनन् एमाले किन अवरुद्ध गरेको थियो, किन फिर्ता ल्यायो। त्यस्तो हुँदाहुँदै हामी चुनावमा गयौँ। जनताले कर तिरेको पैसाबाट भत्ता खाने अनि त्यही भत्ता खाएर संसदमा जाने, हुङ्कार गर्ने, कुर्लिने, अनि त्यही जनताको आज जनजीविकाको सार्वजनिक चासोको विषयमा बाढी पहिरोले डुबान गराएको छ। जनताहरू तराई मान्छन्, सडक अवरुद्ध छन्। यो सार्वजनिक विषयमा संसदमा बोल्नुपर्ने सांसदहरूको हक अधिकार कटौती गरेर यहाँहरूले किन अवरुद्ध गरिरहनु भएको छ? होइन, तपाईँले जस्तै कि एउटा कुरा बुझ्नुपर्छ, हाम्रो कसको पैसाको तलब खाएर एमालेका सांसदहरू नाराज कि भत्ता खानु भएन, कि त्यो
संसदमा उपस्थित भएका सबै सांसद 275 जनाले नै हामी भत्ता खाँदैनौँ भन्नु पर्यो अवरुद्ध गरेपछि। भत्ता चाहिँ हामीले तिरेको करको पैसाबाट चुर्लुममा पारेर खाने अनि गएर संसदमा नाराबाजी गरेर घर फर्किने जनताले राम्रो मानेछन् भन्नुभएको छ। एक्ज्याक्टली तपाईले जुन प्रीतम सिंहले गएर प्रधानमन्त्री बनाइदिँदो रहेछ त्यस्ता कुराहरू देश विरोधी कुराहरू गर्दाखेरि के हामीले संसदलाई रोक्न मिल्दैन यहाँबाट? अनि संसद रोकेपछि प्रधानमन्त्रीको राजीनामा माग्नु भएको थियो नि संसद अवरुद्ध गर्दा। कहाँनिर लेना देना भयो, केमा सम्झौता भयो, प्रीतम सिंहले भनेको कुरा प्रचण्डले बोलेपछि न उनले राजीनामा दिए, यहाँहरूले संसद फेरि सुचारू हुनु दिनुभयो। त्यहाँ संसद चल्न दिनु भएन। प्रधानमन्त्रीले कि मेरो व्यक्तिगत कुरा हो, त्यति भएपछि चित्त बुझ्यो। अनि सुनको जलरी काण्डमा पनि केपी ओलीमाथि आरोप लाग्दा यहाँहरू संसद अवरुद्ध गर्नुभयो। के मानेमा त्यो रेकर्ड हटाएपछि यहाँहरूले चित्त बुझ्यो, फेरि संसद चल्न दिनुभयो। अहिले पनि यहाँहरू संसद अवरुद्ध गरिरहनु भएको छ। यहाँहरूमाथि लागेको आरोप गिरिबन्धु टी स्टेट यहाँलाई थाहा छ, जहाँ केपी ओलीले नीतिगत निर्णय गरेर 300-400 रोपनी जग्गाको जसरी नीतिगत भ्रष्टाचार गरेको आरोप लागिरहेछ त्यो फाइल खोल्दैछ प्रचण्ड सरकारले। त्यसकारण जनताको ध्यान डाइभर्ट गर्नलाई यहाँहरूले संसद अवरुद्ध गर्नुभएको छ। त्यही बार्गेनिङ भएर त्यसमै नेगोसिएसन भएपछि यहाँहरू पछि हट्नु नै छ भनेर मान्छेले भन्न थालिसके। एउटा कुरा के बुझ्नुपर्छ भने हजुरलाई सुनको जलहरीमा केपी ओली खाएको प्रमाणित भयो। त्यहाँ के भयो? उनीहरूले त झुटमुटु खालि बदनाम मात्रै गर्छ कि माओवादीसँग केही एजेन्डै छैन। खालि केपी ओलीलाई बदनाम गर्ने हिसाबले सुनको जलहरी पुरै छानबिन भयो नि त। सबै सुन पायो कि पाएन कि पितल पायो? त्यहाँको सांसद माओवादीको सांसदले सुन र पितल पनि थाहा लाग्दैन उसलाई, गुड र गोबर पनि थाहा हुँदैन। उनीहरूले भने पितलै राखेको छ, प्रमाणित भयो। अरू कुरा के छ भने त्यसमा नाम जहाँसम्म लेख्ने कुरा छ नि त्यो त एउटा कुरा के हुन्छ भने शिलालेखहरू जस्तै नाम त्यहाँ सुनको जलहरीमा सुनको अक्षरले आजसम्म राजा महाराजाले पनि गरेका थिए सर। यो कुरा केपी ओलीले गरेका छैन। त्यहाँका जुन पशुपति विकास कोषका मान्छेहरू थियो, जुन त्यहाँको पुजारीहरू छ, उनी सबै के नाम राखेका छ। त्यसमा केपी ओलीको कुनै संलग्नता छैन। अरू कुरा के छ भने यो कुरा नि मैले हिन्दू धर्मावलम्बी र हिन्दू गुरुहरूसँग यो कुरा गरिसकेको छु र उहाँहरूको कुरा केपी ओली भन्दा त शास्त्रको रूपमा त उहाँहरू नै जानकार होला नि। उहाँहरूले के भन्नुहुन्छ भने पशुपति भनेकै आफै ज्वाला हो, आफै सुन हो, त्यसमा अर्को सुन लगेर चढाउँदा भगवान भोलेले नागको गहना लाउनुहुन्छ, हात्तीको छाला ओढ्नुहुन्छ, बाघको छालाको लुगा लाउनुहुन्छ, अनि उहाँले सुन किन चढाउनु पर्यो? धर्मनिरपेक्ष मुलुकमा पशुपतिमा सुनको जलरी चढाउने अनि कम्बोडियामा गएर चुनाव पर्यवेक्षण गर्न जान्छु भनेर होली वाइन खाएर आउने यस्तो नौटङ्कीबाट जनता जानकार भइसकेका सर। के जरुरी थियो त्यहाँ सुनको जलरी चढाउने? यस्तो छ, सुनको पशुपति विकास कोषको सुन थियो, पैसा थियो, त्यसैमा अलि अपुग चाहिने दिएको नचाहिने काम भयो क्या त्यहाँ? नचाहिने होइन, त्यो के छ भने हाम्रो त सम्पदा हो, हाम्रो विश्वमा चिनाउने हो, त्यसमा मिल्दैन रे के त्यहाँनिर सुन? त्यो भन्नलाई हो कि एउटा कुरा के छ भने राजनीति गर्ने मान्छेले सुन चढाउने हो कि संसदमा बसेर जनताको जनजीविकाको कुरा गर्ने हो, धर्ममा गएर प्रहार गर्ने हो राजनीति गर्ने मान्छेले? नै यस्तो कुरा छ, हाम्रो देशमा आखिर सम्पदाहरू पनि राख्ने कि नराख्ने हो? सम्पदाहरू चाहिँ राजा महाराजाहरूलाई पनि थाहा थियो होला नि त। हिजो राजा महाराजा सबै कुरामा ठिकै थियो भने किन हट्यो? तिनीहरू धेरै मिस्टेकहरू थियो नि। एउटा कुरा के बुझ्नुपर्छ भने धर्म भनेको वास्तवमा अफिम हो। अफिम हो त हामी अब एकैचोटि हामी देश हाम्रो हिन्दू राष्ट्र मात्रै छैन नि, धर्मनिरपेक्ष देश हो। अनि त्यसै हिसाबले के छ भने तपाईँ धर्म अफिम भन्नुहुन्छ, तपाईँको अध्यक्ष जलरी चढाउनुहुन्छ, त्यति मात्रै होइन रामायणको बारेमा विवादास्पद अभिव्यक्ति दिनुहुन्छ कि पर्साको ठोडीमै पर्छ चाहिँ अयोध्या भनेर बोल्नुहुन्छ। धर्म अफिम हो भन्ने मान्छे त चुप्प लाएर भन्नु नि। अब यो पनि क्लियर भइसक्यो नि। तपाईँ अयोध्यामा जब रामललाको मूर्ति बनिरहेछ, हाम्रै देशको शिला लग्यो, नबन्ने भयो सर, नबन्ने भयो। अब शिला थियो, शिलाबाट नबन्ने भइसक्यो, लग्यो नि, के लग्यो, कति पूजा पाठ गरेर लग्यो। नेपालकै राम पनि हो, मतलब के बुझ्नुपर्छ, सबै काल्पनिक कुराहरू हो कि। अब त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने हाम्रो जुन अध्यक्षज्यूले भन्नुभएको छ वास्तवमा ठोरीमा छ नि, त्यहाँ त धेरै तथ्याङ्कहरू छन्। त्यो त विज्ञले बोल्ने होला, त्यो चाहिँ गुठीले बोल्ने होला, त्यो चाहिँ अभिलेखले राष्ट्रिय अभिलेखालयले बोल्ने होला, धर्म कर्मसँग सम्बन्धित विषयले बोल्ने होला। तपाईँको अध्यक्ष जे जहाँ जुन जुन विषयमा बोल्नुहुन्छ उहाँले उटपटाङ गर्नुहुन्छ भन्ने आरोप छ क्या। भन्नलाई मात्रै उहाँसँग नलेज छ त्यस कारण उहाँले भन्नुहुन्छ, उहाँ सबै कुरा बुझ्नुहुन्छ, यहाँ भन्नु त्यसलाई थाहा हुँदैन के गर्छ, खालि कुरा मात्रै काट्ने काम गर्छ। त्यसले गर्दाखेरि अहिले जुन तपाईँ जुन कुराहरू उठाउनु भयो नि, आरोप लगाउनु भयो नि एमालेमा,
त्यो सबै कुराहरूलाई म खारेज गर्छु, किनकि मेरो आरोप मात्रै हो। अहिले के छ भने जुन सत्तारूढ दल छ नि, तपाईँले थाहै छ 32 वटा सिट भएको प्रधानमन्त्री बनाएको छ। अब डराएर यसलाई डराउने उसलाई डराउने त्यो गरेर हिसाबले चाहिन्छ सत्ता अगाडि टिकाउन चाहन्छ, तर त्यो पनि चल्दैन। किनभने उहाँको जुन पोलिसी छ नि, उहाँहरू आफै चाहिने के गरेको थियो, माओवादी जनयुद्धमा जुन होक्या थियो नि मान्छेहरूलाई, या त मृत्यु या त मुक्ति भनेर होक्या थियो। हामी मतलब सबै नेपाली जनताहरूलाई मर्न मान्नलाई उतार गरेका थियो। अनि के भयो, यति 15,000 मान्छे जब मरिसक्यो, अहिले गएर फेरि उहाँले भगवाकरण गरेर आउनुभयो। आउने बित्तिकै पुरा मन्त्रीमण्डल गरेर पशुपतिमा चाहिने पूजा गर्न जानुभयो। उहाँ के को डिजाइनमा कुन हिसाबले के गर्न चाहनुहुन्छ त्यो सबै नेपाली जनतालाई थाहा छ। त्यसैले गर्दाखेरि नेपाली जनताको मनमुटुको पार्टी भनेको नेकपा एमाले हो। उसलाई कसरी चाहिने बदनाम गर्ने भनेर एक से एक आरोपहरू लगाउँछ। कुनै आरोप तपाईँलाई यहाँ प्रुफ हुँदैन। अनि एमाले अहिले जे गरेछ ठिक गरेछ, संसद विरुद्ध गरेर एकदम किनभने जब अहिले सुन्नुहोस्, तपाईँ तराईमा मध्य प्रदेशको मान्छे, अहिले पानी अत्यधिक परेको छ, बर्खाको समय सबै डुबान परेको छ, काठमाडौँ समेत डुब्यो, यहाँलाई पनि थाहा छ। यस्तो बेलामा जनताको अब त्यो गाई भैँसीमा एक प्रकारको खतरनाक रोग आएको छ, लम्की, जुन रोगले चाहिँ कयौँ गाई बस्तु मरिसके, किसानहरू पीडित छन्। संसदमा सार्वजनिक महत्त्वको विषयमा बोल्न नपाएर सांसदहरू आकुल व्याकुल भएका छन्। सांसदको मुख थुनेर यहाँहरूले गर्न खोजे के हो? हामी त चाहन्छौँ कि संसद खुलोस्, तर सत्तारूढ दलहरू जुन छन् उनीहरूले मान्दैन कुरा। उहाँहरूले अवरुद्ध गर्ने संसद यस्तो कुरा छ नि। हिजो माओवादीले जे भए पनि नेपाल बन्द सजिलो के, काङ्ग्रेसले पनि हिजो नेपाल बन्द गर्यो, एमाले पनि गर्यो। काङ्ग्रेस र एमाले अलि कम गरे, माओवादीले अलि बढी गर्यो। सामान्य केही भयो नेपाल बन्द, सामान्य केही भयो नेपाल बन्द। त्यसले कसले नेपाली जनतालाई फाइदा गरेको थियो? आज सानो केही घटना घट्यो, संसद अवरुद्ध। कस्तो सजिलो एमालेले है। सानो घटना कसरी भन्नु त? सुन प्रकरण कम ठुलो होइन। हाम्रो देशी विदेशी हिसाबले हाम्रो देशलाई चाहिँ के गर्छ भने साग घटाइरहेछ। यसले गर्दाखेरि तस्करहरूको अड्डा बनाइरहेछ। जबसम्म यसको उच्च स्तरीय छानबिन हुँदैन तबसम्म कहाँ यसको छानबिन हुन सक्छ? संसद अवरुद्ध गरेर चाहिँ सुन तस्कर समाउन सकिन्छ? कहाँ अवरोध गर्नु? हामी त चाहन्छौँ खोल्न लगाउनुहोस्, तर सरकार जुन छ, सत्तारूढ जुन दलहरू छ, उनीहरूले किन उच्च स्तरीय छानबिन बनाउन लगाइरहेछ? उहाँहरूले उच्च स्तरीय छानबिन समितिको केही दृष्टान्तहरू म पेश गर्छु है। मदन भण्डारीको रहस्यमय हत्या भयो 2050 साल जेठ 3 गते। कति भने उच्च स्तरीय समिति, स्वयं यहाँको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पनि एमाले एउटा उच्च स्तरीय समिति बनायो, सरकारले पनि उच्च स्तरीय समिति बनायो, नागरिक स्तरबाट पनि उच्च स्तरीय समिति बन्यो। यहाँहरूले मदन भण्डारीको हत्या पत्ता लगाउन सक्नुभयो? यहाँको अध्यक्ष यो मुलुकको 2 पटक प्रधानमन्त्री हुनुभयो। मदन भण्डारीको धर्मपत्नी यो मुलुकको 2 पटक राष्ट्रपति हुनुभयो 8 वर्ष। तपाईँहरूको त्यो उच्च स्तरीय समितिको प्रतिवेदन कहाँ छ? सार्वजनिक गर्नुभयो? अर्को धैर्यताका साथ सुन्नुहोस्, व्हाइट बडीको विषयमा संसदमा उच्च स्तरीय समिति बन्यो। तपाईँको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अर्को समानान्तर समिति बनाइदिनु भयो, त्यही डिसमिस पारिदिनु भयो। ओम्नीको विषयमा उच्च स्तरीय समिति बन्यो। कुन चाहिँ उच्च स्तरीय समितिको प्रतिवेदन सार्वजनिक भएर दोषीले कारबाही भएको एउटा मात्रै उदाहरण मलाई दिनुहोस् ल। एउटा कुरा तपाईँहरू यो कुरालाई डाइभर्ट गर्नलाई सुन तस्करीमा काहीँ न काहीँ एमालेको पनि संरक्षण छ, केपी ओलीले पनि संरक्षण गरेका छन् त्यस्ता तस्करहरूलाई। त्यो कुरा बाहिर आउने डरले यहाँहरू चाहिँ उच्च स्तरीय समिति भनिरहनु भएको छ, जुन हिजो जसरी रद्दीको टोकरीमा फालियो त्यस्तै रद्दीको टोकरीमा फाल्ने खेल हुँदैछ भन्दैछन् यहाँ। त्यो सम्भवै हुँदैन। तपाईँ एउटा कुरा जुन भन्नुहुन्छ नि, हाम्रो अध्यक्षमाथि जुन तपाईँ आरोप लगाउनु, मैले लगाएको होइन सर, सत्य कुराको प्रश्न सोधे मात्रै हो मैले। यो सम्भवै हुँदैन। एउटा कुरा के छ भने जुन जति पनि उच्च स्तरीय छानबिनहरू भएको छ नि, अब उसको रिपोर्ट कति, रिपोर्ट किन रोक्या छ, त्यसमा अब संलग्न व्यक्तिहरूलाई थाहा होला किन रोक्या छ। तर जस्तै कि अहिलेको जुन यो काण्डको जुन उच्च स्तरीय छानबिन हुन्छ भने यसको निष्कर्षमा सबै दल मिलेर पठाउनु पर्छ। कुन चाहिँ पुग्यो क्या? कुन चाहिँ पुग्यो? ल तपाईँले मलाई भनिदिनुहोस्, सिआइबीले अनुसन्धान गर्ने, प्रहरीलाई अपराधको विषयमा, संगठित अपराधको विषयमा, तस्करीको विषयमा अनुसन्धान गर्न दिनुहुन्न भने यो प्रहरी त विज्ञ हो नि, विज्ञता हासिल गरेर त्यहाँ पुग्यो। एकछिन सुन्नुहोस् है, सांसदहरूमा के विज्ञता छ कि जसले यसको अनुसन्धान गर्छन् र कुन चाहिँ विज्ञ सांसद गएको छ त्यहाँ र त्यो सांसदले गरेको अनुसन्धान तार्किक निष्कर्षमा पुग्छ? त्यहाँ त एमालेबाट 3 जना, काङ्ग्रेसबाट 3 जना, माओवादीबाट 3 जना जाने अनि आफ्ना नेताहरू पर्ने देखेपछि त्यही सहमति गर्ने भागभण्डामा अनि यो च्याप्टर क्लोज गर्ने। यो खेलभन्दा अर्को होइन। जनताले सडकमा सबै पार्टी घिसार्नेवाला छन् सर। सिआइबीले दिनुहोस्। तपाईँले एउटा कुरा बडा नजरअन्दाज गर्नुभयो कि
कुन विज्ञ हुन्छ तपाईले समाज कुन सांसद विज्ञ छ आफूले बोल्ने कुरा त प्रश्न बोल्न सक्दैन त्यहाँ सांसदहरु त्यहाँ समाज सेवा गर्ने मान्छे जुन छ नि त्यो सबै कुरामा जानकारी लिएको मान्छे हुन्छ र तपाईहरुबाट किन डराउनु हुन्छ कि एमालेको सांसद मात्रै त्यहाँ भएको भए मानुस तपाईले भएको कुरा प्रुफ पनि हुन सक्थ्यो तर त्यहाँ सबै दलको हुन्छ नि सबै दलको जब सांसद हुन्छ त्यहाँ भने हामी त्यसमा त के हुन्छ सबै दलमा विज्ञ मान्छेहरु त छ नि सांसद पनि तिनीहरुले छानबिन गर्ने हो सांसदले छानबिन गरेर जेल हाल्न सक्छ सांसदले छानबिन गरेर निष्कर्षमा पुर्याएको कुनै इतिहास छ अहिलेसम्म 1000 भन्दा बढी बन्यो होला नि आयोग नेपालमा समिति कुनै पनि समितिले तार्किक निष्कर्षमा पुर्याएर दोषीलाई कारबाही गरेको एउटा उदाहरण दिनु सर म कान समाएर उठबस गर्छु छोड्नुस् पहिला के कस्तो मतलब हैन अहिलेको छानबिन समिति बनाओस् र यो छानबिन समितिले यसको जरोसम्म पुगेर दोषीलाई कारबाही गर्न लगाउँछ अब सीआईबीले गरेको अनुसन्धानमा यहाँलाई विश्वास अर्को एउटा निर्मला पन्तको हत्या चाहिँ यहाँहरुकै सरकार भावेला भएको त्यसबेला पनि थुप्रै बने समिति खै त के प्रहरी पनि छानबिन गरिरहेको थियो अन्त के कहाँ निकालेछ कोही रिपोर्ट दियो त्यो प्रहरीले सबै कुरामा प्रहरीले गरेका कुरा पनि छन् के सर थुप्रै गरेका छ प्रहरीले प्रहरी एउटा कुरा तपाईले बुझ्नु पर्ने प्रहरी हाम्रो किन विश्वास छैन किन प्रहरीले सुन आउन दियो किन प्रहरीले रोकेन किन हाम्रो यो जुन सीआईबीले किन थाहा पाएन कि यति सुन तस्कर भइरहेछ गुदाममा त्यति सुनहरू थियो पछि पनि त्यसको खोस्टा खोस्टा मात्रै भेटियो किन प्रहरीले थाहा छैन हाम्रो किन यति खर्च भइरहेछ पैसाहरू प्रहरी प्रशासनमा किन चाहिँ हाम्रो यो जासुस संस्थाहरू छ यिनीहरू कामै लायक भएन नि यसको मतलब त अनि यो पहिलो पटक त भएन नि यहाँहरुको सरकार हुँदा मैले दिए त उदाहरण 33 किलो सुन 88 किलो सुन समाते भित्रकै त्यही बेला समाते छ त्यति बेला चाहिँ यहाँहरुले उच्च स्तरीय समिति बनाउनु भयो होला के खै त त्यसको रिपोर्ट कहाँ त्यो बेला माथि उच्च कहाँ बनाएको थियो त्यसलाई किन नबना त त्यो बना थिएन त नबना किन त त्यसबेला त्यति बेला अब कोही मुद्दा सरकारमा हुँदा एउटा बोल्ने विपक्षमा आउँदा अर्को बोल्ने अन्तसन्त बोलेर सबै विषय बर्बाद पार्ने परिचय चाहिँ एमालेले बोक्यो हैन हैन त्यस्तो तपाईले एउटा कुरा के बुझ्नु पर्छ भने एमाले पार्टी त्यस्तो पार्टी नै हैन कि अनसन्ट बोल्ने जुन जनताको मेन कुराहरु हो मेन एजेन्डा हो त्यो कुरा मात्रै हामी उठाउँछौं 30 वर्ष भयो के मदन भण्डारीको हत्याको विषयमा आयोग बनेको 30 वर्ष भयो तपाईको अध्यक्षले सोध्नु भएको छ त्यसको रिपोर्ट कहाँ छ भनेर उहाँ बन्नु भएको थियो के त्यति बेला आयोगको अध्यक्ष उच्च स्तरीय आयोगको अध्यक्ष सोध्नु भएको छ ठीक छ त्यसमा अब प्रक्रिया आफ्नै पार्टीको सदस्य महासचिवको हत्या त यहाँहरुले पत्ता लगाउन सक्नु भएको छैन उहाँकै श्रीमती यो मुलुकको दुई पटक राष्ट्रपति हुँदा उहाँकै दाहिने हात मानिएको केपी ओली यो मुलुकको दुई पटक प्रधानमन्त्री हुँदा त सक्नु भएको छैन अनि त्यो उच्च स्तरीय समिति बनाएर सुन तस्कर पक्राउ गर्न सक्नुहुन्छ हजुरको नाम जस्तै उमेश गिरी भनेर उहाँले त मदन भण्डारीको आएर व्यक्ति कोही बोलेर हुँदैन के सर त्यो त समितिको प्रतिवेदनमा आउनु पर्यो नि त्यो कुरा त थाहा रहेछ त उमेश गिरीसँग केपी ओलीले नसोध्या होला र उति बेला हामी तपाई सबलाई थाहा छ नेपाली जनता पनि बुझ्छ कि मदन भण्डारीको हत्या कसरी गरायो देशी विदेशी ग्रान्ड डिजाइनमा कसरी चाहिँ गराएको छ सबैलाई थाहा छ जब विपक्षमा हुनुहुन्थ्यो नि 51 साल भन्दा अगाडि तपाईहरु नेकपा एमालेका अहिलेका अध्यक्ष केपी ओलीले भाषण गर्दा भन्नुभएको थियो मदन भण्डारीको हत्यारा को हो त्यसको घर कता फर्केको छ त्यो हामीलाई सब थाहा छ सरकारमा पुर्याइदिनुस् हामी पर्दाफास गर्छौं उहाँको भाषणको सार म बोल्दै छु 2051 सालमा उहाँ गृहमन्त्री हुनुभयो सक्नु भएन 2074 सालपछि उहाँ प्रधानमन्त्री बन्नुभयो सक्नु भएन खै त कहिले यस्तो छ कि अब टाइम लाग्छ भइसक्यो सर हुन्छ अब यस्तो छ मदन भण्डारीको तपाईले सबै हामी तपाईले सबैले थाहा छ देशी विदेशीहरुको संलग्नतामा ग्रान्ड डिजाइन गरेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नलाई चाहिँ के गरेको थियो भने उहाँको हत्या गराएको थियो लगभगमा अब प्रतिवेदनको कुरा त आफ्नो ठाउँमा छ यसै हैन भोलि सांसदको उच्च स्तरीय समिति बनाउनु भयो भने अहिले जनतामा एउटा आशा छ कि काण्डका फाइल खुलेका छन् नारायण काजी श्रेष्ठ एउटा उत्साह र उमङ्गका साथ अगाडि बढेका छन् जनताको साथ छ यस्तो बेला एमाले कांग्रेस माओवादी भएर हैन क्या देशलाई कसरी चाहिँ भ्रष्टाचार मुक्त कुशासन मुक्त बनाउन सकिन्छ भनेर हातेमालो गरौँ न सर सरले राजनीति गरेर सुनमा सरले पनि थाहा छ यो सुनकै बारेमा अब नारायण काजी श्रेष्ठ गृह मन्त्री जीकै पार्टीका मान्छेहरू ठुला नेताहरूको नाम आएको छ उसको छोराको नाम आएको छ आफै उहाँले भनेको छ म त सानो भुरा माछा हो छ त उहाँहरुलाई डाइरेक्टै किन ल्याउँदैन किन उनीहरुले छानबिनमा ल्याउँदैन किन पुगिरहेको छैन किनभने सत्ताको दादागिरी त्यही चल्छ त्यसैले गर्दाखेरि जबसम्म प्रशासन पुलिसहरुलाई उनीहरु गृहमन्त्री आफ्नै रहन्छ भने कारबाही गर्न दिदैन त्यसैले गर्दाखेरि यदि उच्च स्तरीय छानबिन भयो भने सबै कुराको छानबिन हुन्छ र एमाले यसमा अगाडि पछाडी हुँदैन अनि संसद अवरुद्ध नगर्दिनुस् सीआईबी को प्रतिवेदन आउन दिनुस् सीआईबी को प्रतिवेदन चित्त बुझेन भने उच्च स्तरीय समिति बनाउला नि त यही भनिराछन् त सत्तारूढ दलहरुले तपाईहरुले चाहिएको छ गृहबन्धु टी स्टेटको फाइल नखोलोस् तपाईहरुले चाहिएको छ ललिता निवासमा विष्णु पौडेललाई नतालोस् तपाईहरुले चाहिएको छ यति र ओम्नीका फाइल नखोलुन् अनि
तपाईहरुले चाहिएको छ व्हाइट बडीको फाइल नखोलोस्, यही सौदाबाजी चल्दैछ, जनताले बुझिसके सर। हैन त्यो प्रतिपक्षीहरूले भन्ने कुरा हो, यो चाहिँ नि के छ भने तपाईको हाम्रो विरोधीहरूले भन्ने कुरा हो। यस्ता कुरा यस्ता केही त्यस्ता कुरा छँदै छैन भित्रमा। तपाईले जस्तै जलहरी काण्ड फेरेकै जस्तै अहिले चाहिँ नि यस्ता यस्ता काण्डहरूको फाइलहरूको नाम भनेर तर्साउन कोसिस गर्दैछ, तर त्यस्ता केही कुरा हैन। तपाईहरुको के बुझ्नुपर्छ भने नेकपा एमालेमा जुन छ नि तपाईको, जसले तपाईले थाहा छ कि विष्णु पौडेलको जुन नाम भन्नुहुन्छ तपाईहरुले, उस जग्गा फिर्ता गरिसकेका छ, जग्गा फिर्ता गरिसकेका छ सर। कोही केही खुकुरी बोके, मैले खुकुरीले मान्छे कत्रकै काट्दे अनि मैले फिर्ता ल्याएँ कि मैले मारे हुँ, अब मलाई त्यो खुकुरी मैले फालिसके, अब त्यो मलाई दोष नलाउनुस् भनेर मैले मुक्ति पाउँछु? नि त्यो खुकुरी लिएकै कुरा हैन। उहाँले के छ भने जग्गा कसबाट कसरी कसले दिएको हो, मैले सर बहसमा ललिता निवास प्रकरणमा सुवर्ण शमशेरको पालादेखि आजसम्म जग्गामा भएका अनियमितता र त्यहाँका डिजाइनका बारेमा कसरी भएको थियो भन्ने कुरा लामो बहस गरेको छु क्या। जसले यो कुरा सार्वजनिक गर्नुभयो उहाँले प्रश्न भन्नुभएको छ। त्यति बेला विष्णु पौडेल माधव नेपालका निकटस्थ व्यक्ति थिए। माधव नेपाललाई यो दलदलमा फसाउने मुख्य योजनाकार विष्णु पौडेल हुन् र उनको योजनामा मिनबहादुर गुरुङ लगायतहरूले यो हरकत गरे र माधव नेपाल फसेका हुन्। यसको योजनाकार विष्णु पौडेल, उनीहरूसँग तथ्य प्रमाण छ। ललिता निवास प्रकरणको फाइल खोल्ने को हाम्रो केपी ओली अध्यक्षजी हुनुहुन्छ नि, अनि उसको छानबिन त हुन्छ नै, जो जो दोषी हुन्छ सबै जान्छ, या त हाम्रै पार्टीको होस् कि कुनै अर्कै पार्टीको होस्, सबैले जानु पनि पर्छ। कुरा के भन्न चाहन्छु भने अहिलेको नेपाली जनता सबै सचेत भइसकेका छ। जुन पनि मान्छे चाहन्छ कि म पैसा र पावरको बलमा चाहिँ जे पनि गर्दा हुन्छ, त्यस्ताहरूको टाइम गइसक्यो। मैले यसले कृष्ण सरलाई क्लियर पार्न खोजेको, एकदम यहाँले भनेको कुरा सत्य हो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, शारदा प्रसाद त्रितालको अध्यक्षतामा त्यो सरकारी जग्गाहरू कहाँ चाहिँ कसरी चाहिँ भ्रष्टाचारीले आफ्नो चङ्गुलमा पारेका छन् र खाएका छन् भन्ने विषयमा उहाँले बनाउनु भएको हो। त्यसमा उहाँलाई साधुवाद छ, स्यालुट छ, र उहाँले त्यही बेलामा बालुवाटारको पनि अध्ययन गर्नुभयो। तर दुर्भाग्यको कुरा केपी ओली प्रधानमन्त्री हुँदा नै बाबुराम भट्टराई र माधव नेपाल दोषी हुन् भन्ने कुरा सार्वजनिक भइसकेको थियो। तर त्यति बेला यो फाइल अख्तियारमा पुर्याएर तामेलीमा राखियो, केपी ओलीकै निर्देशनमा भनिन्छ यहाँ सुन्नु है। किनभने माधव र बाबुराम पनि प्रचण्डसँगका निकट, नेकपामा नआए पनि माधव त नेकपाका ठुलै नेता थिए, त्यसकारण उनीहरूले जोगाउने केपी ओली नै हुन्। विजय गच्छेदारलाई मुद्दा लाग्यो त्यति बेला काङ्ग्रेस भएको कारणले, माधव नेपाललाई मुद्दा लागिन भनिएको थियो। जुन कुरा हिजै मुद्दा लाग्नु पर्थ्यो आज सर्वोच्चको फैसला कुर्नु पर्यो विधिको शासन नभएको देशमा। त्यसकारण केपी ओलीले सुरु गर्नुभयो, तर अपराधीहरू जोगाउन पनि केपी ओली लाग्नुभयो भन्ने आरोप छ क्या। एउटा कुरा तपाईँ ढुक्कै हुनुहोस् कि केपी ओली भनेको त्यस्तो मान्छे नै होइन कि कुनै अपराधीले जोगाउनुहुन्छ। मान्छे मान्दैनन्, पत्याउन्नन्। त्यो त हामीलाई थाहा छ नि, हामीहरू नजिक छौँ नि होइन। उहाँले आजसम्म कसैलाई त्यस्तालाई जोगाउँदै भने जहाँसम्म त्यो कुरा गर्नुभयो, ओम्नी होस्, यति होस्, सबै हामी त के चाहन्छौँ भने हाम्रो अध्यक्षजी आफै भन्नुभएको छ, कोही पनि उसको उहाँको लागि कोही मतलब जुन जति पनि अपराधीहरू हो नि उहाँको मान्छे होइन, त्यो पार्टीकै मान्छे होइन। त्यस्ता मान्छे कोही अपराध गर्छ भने त्यो मान्छे हाम्रो एमालेको मान्छे नै होइन। त्यसलाई इन्डिभिजुअल हिसाबले उसको के कसले कस्तो गल्ती गरेको छ त्यो हिसाबको सबै मिल्नुपर्छ। जहाँसम्म कुरा हो तपाईँको अहिले एउटा कुरा जुन मार्केटमा हल्ला फैलाइरहेछ कि अहिले सत्तारूढ दलहरू जुन छ नि, सत्तारूढ दलले आफ्नो मान्छेहरूलाई फसाउनुबाट जोगाउनको निमित्त जुन अहिले एमाले माथि खालि आरोप मात्रै लगाइरहेछ, त्यो कुरा मात्रै पनि गर्नुभयो। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई, केपी ओली भनेको मात्रै देशको लागि देश हितको लागि अडान लिने मान्छे हो। र अहिले तपाईँ एउटा ढुक्कै बुझ्नु कुरा कि यो सुन प्रकरणमा पनि अब जडोसम्म जानै पर्छ। सरकारले उच्च छानबिन बनाउन सहयोग गर्नु पर्यो क्या। सिआइबीले अनुसन्धान गर्दैछ, गृहमन्त्रीले 35 दिनको समय माग्नु भएको छ। अब 35 दिन त झन्डै जान लाग्यो, जम्मा 35 दिन माग्नु भएको हो। तपाईँहरूले यो 35 दिन सहयोग गर्नुहोस्। सरकारले भनिरहेछ 35 दिनमा पनि तार्किक निष्कर्षमा पुग्न सकिएन भने समिति बनाउँला। ठिक छ त, अहिले कहाँ अरू कसैले समातियो त, पहिला समातेको छिरिङसम्म एकैपटक समातिन्छ र सर सुनको लेयर बाई लेयर जाँदैछ नि त सरकार। अब तपाईँले भने जस्तो प्रचण्डले पार्टी कमिटीको बैठकमै प्रश्न पारेका छन् कि मेरै पार्टीका कोही कमरेडहरू पनि दोषी हुनुहुन्छ भने मैले छोड्नेवाला छैन, जरैसम्म पुग्छु भनेर वर्षमान र महरालाई पनि प्रश्न भनेका छन्। वर्षमान र महराको विषयमा पनि अनुसन्धान हुँदै होला। आजै अहिले भर्खरै उनीहरूको नाम पत्र पत्रिकामा आउँदा बित्तिकै फोटो सार्वजनिक हुँदा बित्तिकै जेल हाल्ने त होइन होला नि सर। अनि तपाईँ किन यसरी आतिनु भएको छ? मान्नुहोस् कि उच्च स्तरीय छानबिन गरे आयोग बने पनि के हुन्छ, यो प्रहरीले आफ्नो अनुसन्धान रोक्न सक्छ र रोक्दैन नि, तर उसो पनि चलिरहन्छ नि त। झन् सपोर्ट मिल्छ, झन् सपोर्ट मिल्छ। उहाँले भनेको कुरामा मेरो
सहमति छ। उच्च स्तरीय छानबिन समिति भनेको लेनदेन गर्ने र भागभण्डामा मिलाउने काम बाहेक अर्को केही पनि नगर्ने हिजोको परिचय पाएको ठाउँ हो के त्यो अब पहिला के कस्तो थियो, पहिला जनता अहिले जनताको हातमा मिडिया छ कि अहिले जनताले सबै कुरा बुझ्छ। त्यसले गर्दाखेरि के छ भने अब सरकार संसद खोलाउन चाहन्छ भने उच्च स्तरीय छानबिन। तपाईहरुलाई प्रहरीमाथि किन विश्वास नभएको के? यसको उत्तर चाहिँ दिनु न। हिजो गृहमन्त्री हुँदा त यहाँहरुकै मातहतमा थियो प्रहरी, आज अर्को गृहमन्त्री छन् उसको मातहतमा हुन्छ प्रहरी। सरकार हाम्रो मातहत हुँदाखेरि प्रहरीले समाते थियो त्यति बेला सुन, अहिलेको प्रहरीले किन समातेन सुन त? किन राजस्व अनुसन्धानको मान्छे प्रधानमन्त्री कार्यालयबाट किन गएर समात्यो त? तपाईहरुको प्रश्न किन सुन समात्यो भन्नेमा हो हैन, किन सुन पक्राउ परेन भन्नेमा। किन सुन जुन छ नि प्रहरीले किन समातेन? प्रहरीले कहाँ थियो? राज्यकै अङ्गले छ, जुन भएन राज्यकै अङ्गले समाएको छ नि त। उसले झन् बचाउनलाई उसले सँगसँगै जान दिनु पर्थ्यो नि, प्रहरी पनि त्यहाँ लागेर सँगसँगै जानेर उसको पुरै गोदामैमा छापा मारेको भए, मेन मान्छे समातेको भए झन् सबै जनता बुझ्थ्यो नि त कुरा। मान्छेले यहाँ आशंका कहाँनिर छ भने यहाँको अध्यक्ष कम्बोडियामा हुनुहुन्थ्यो, यहाँ सुन समातियो, युवा सङ्घ सडकमा आयो, त्यति बेलै मान्छेहरूले विरोध गर्न थालिसकेका थिए एमालेको। यहाँको अध्यक्ष कम्बोडियाबाट फर्किँदा विमानस्थलमा मेरो फोटो छाप्यो नयाँ पत्रिका, प्रचण्डको पत्रिका भनेर उहाँ बोल्नुभयो, जबकि नयाँ पत्रिकाले केपी ओलीको फोटै छापेको थिएन क्या। भनेपछि यहाँको अध्यक्ष सूचनाबाट कति बेखबर हुनुहुन्छ हेर्नु त। जहाँ दीपक मल्होत्राको फोटो छापिएको थियो, दीपक मल्होत्रा चाहिँ हिजो केपी ओली भारत भ्रमणमा जाँदा केपी ओलीसँगै एउटा व्यापारिक नेतृत्व गरेर भारत भ्रमण जाने व्यक्तित्व हुन्। उनी शेरबहादुरसँग पनि नजिक देखिया छन्, प्रचण्डसँग पनि। व्यापारिकको न कुनै पार्टी हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै जात हुन्छ, यो कुरा म मान्छु। तर दीपक मल्होत्राको फोटो सार्वजनिक सञ्चार माध्यममा छापिँदा केपी ओलीको टाउको किन दुख्यो भनेर मान्छेहरू प्रश्न सोधिरहेछन्। एउटा कुरा मैले पनि एउटा सामाजिक सञ्जालमा देखाएको थिएँ, त्यो नयाँ पत्रिकाको हेडलाइनमा चाहिने जुन थियो दीपक मल्होत्राको फोटो थियो, उसँगै केपी ओलीको पनि फोटो राखेको थियो सामाजिक सञ्जालमा जोडिएको। अब सामाजिक सञ्जालमा यदि कसैले एडिट गरेर हालेको छ भने त्यसलाई कारबाही हुनुपर्छ। किनभने देशमा अहिले कोही पनि देश हितमा गर्ने कोही मान्छे छ भने त्यो सबभन्दा असल मान्छे भनेको केपी ओली हो। र केपी ओली भनेको नेता हो, नेताका विभिन्न मान्छे आउँछ, कोही भेट्न आयो फोटो खिचाइहाल्यो भने के उसँग देखाउने हो? उसको वर्षमानसँग दावा छिरिङले फोटो खिच्दा यहाँहरूले चाहिँ वर्षमानलाई सुन तस्कर भनेर करार गरिसक्नुभयो, अनि गृहमन्त्रीलाई चाहिँ अर्थमन्त्रीले चाहिँ तस्करी संरक्षण गर्ने यिनीहरू हुन् भनेर भन्नुभयो। अनि दीपक मल्होत्राले केपी ओलीसँग फोटो खिच्दा चाहिँ जो पनि आएर खिच्छ भन्ने आफ्नो अनुसार व्याख्या नगर्नु न सर। उनीहरू जस्तै कि अब तपाईँ जुन कुरा गर्नुभयो नि दाबाको कोडा वर्षमान पुनसँग, उनीहरूसँग बसेर चिया रक्सी के खानासाना खाएको फोटोहरू सामाजिक सञ्जालमा देखे। तर एउटा कुरा के बुझ्नुपर्छ भने कोही व्यापारी छ, व्यापारी त अब नेता कहाँ जान्छ नि, नेता कहाँ गयो भने के नेतासँग फोटो खिचेर उसको संगता हुन्छ त्यहाँ। अब दीपक मल्होत्रा कस्तो मान्छे हो होइन त्यसको सरकारले छानबिन गर्छ, अथवा पहिलाको जुन छानबिन गरेको होला प्रहरी निकायहरू गरे होला, ऊ कस्तो मान्छे हो उसको कुरा हो। तर उसले केपी ओलीसँग जोड दिने हो, केपी ओली जस्तो निष्ठामान देशभक्त मान्छेलाई जोड दिने हो त्यो तस्करलाई? त्यो त हुँदैन नि। यदि त्यस तस्करी गरिरहेछ भने ऊ आफै फन्दामा पस्छ, प्रहरीले निष्पक्ष छानबिन गर्छ, उसले त्यो गर्छ। त्यस हिसाबले केपी ओली कसरी बोल्दैन? मलाई जिउ तातिसकेको थियो, मलाई रगत उम्लिसकेको थियो, म बोल्न कोसिस गरिरहेको थिएँ त्यति बेला, म त गाउँतिर थिएँ, म यहाँ आएँ म पनि बोल्थेँ। तर एउटा कुरा के छ भने त्यो कुराहरूलाई जुन छ नि केही मिडियाहरू छ यहाँ कि त्यो मिडियाहरूले आफ्नो पार्टीको एजेन्डा हिसाबले अर्कोमा प्रहार गर्छ। एउटा कुरा तपाईँ बुझ्नुहोस् न, जब धेरै तथ्य प्रमाणहरू आइसकेका छ, ढाबाले छोडाउन कसले फोन गरेका छ, फोन रेकर्डहरू आइरहेछ, सबै कुरा आइरहेछ। एउटा कुरा मात्रै के बुझ्नुपर्छ भने यो सत्ताको सदुपयोग गरेर उनीहरूले सत्ताको दुरुपयोग गरेर के चाहन्छ भने आफ्नो मान्छेलाई जोगाउन चाहँदैन, उच्च स्तरीय छानबिन बनाउन चाहँदैन। नत्र उच्च स्तरीय छानबिन आयोग बनेको भए सबै दलको मान्छे हुन्थ्यो त्यसमा, अनि प्रहरीले निष्पक्ष हिसाबले काम गर्थ्यो, अनि सत्य तथ्य थियो। यो कसरी भ्रम चिर्ने क्या? दुईटा प्रश्न उठ्यो क्या अघि सुरुदेखि नै। अब उच्च स्तरीय समिति बनाउनेमा पनि स्वार्थ देखिरहेछन्, एमाले ध्यान डाइभर्ट गर्न खोज्यो कि अरू कुरामा बार्गेनिङ गर्न खोज्यो भन्छन्। अब उच्च स्तरीय समिति नबनाउनेमा चाहिँ यहाँहरूले चाहिँ सत्तारूढ दलले चाहिँ अथवा गृहमन्त्री र अर्थमन्त्री नै सुन तस्करलाई संरक्षण गर्न लागेका छन् र उनीहरूले आफै तस्करी गरेका छन्, त्यसकारण बनाउन मान्दैनन् भन्नुहुन्छ। कहाँ गएर टुङ्गिने हो त? कुखुरा पहिली कि अन्डा पहिली भन्ने जस्तो भयो क्या यहाँ त। त्यो एउटा कुरा हजुरले ढुक्कै भएर के बस्नुहोस् भने जबसम्म उच्च स्तरीय छानबिन बन्दैन तबसम्म एमाले सदन पनि चल्न दिँदैन, सुचारू हिसाबले अगाडि बढ्दैन। अर्को कुरा यहाँसम्म छ, यो देशमा हाम्रो देशमा जलस्रोतको मामलामा हाम्रो देश संसारको दोस्रो ठुलो धनी देश हो। तपाईँले केही दिन पहिला थाहा थियो कि हाम्रो मधेस सुक्खा प्रदेश भइरहेको थियो। हाम्रो देश प्रदेशमा चाहिँ नि मतलब
मतलब के छ एउटा के बुझ्नुपर्छ भने लगभगमा 60% जति पनि रोपाइ भएको छैन। अहिले आएर के छ भने हाम्रो देश चाहिँ नि जलस्रोत मामलामा संसारको दोस्रो ठुलो धनी देश, तर पनि हाम्रो सिँचाइमा मतलब किसानले पानी नै पाउने छैन। अरू कुरा अहिले आउँदाखेरि यस्तो बाढी भइदियो कि बाढमै कति जना 6 जनाको मृत्यु भइसकेको छ। खोइ सरकारले त्यस्ता कुराहरू पनि हेर्दैन। तपाईहरु बोल्दै दिनुहुन्छ संसदमा, बोल्न कि काम गर्दै हो सरकारले काम गर्ने हो नि। स्वास्थ्य मन्त्री बोल्न खोजेका छन् संसदमा, तपाईहरु दिनुहुन्न। गृहमन्त्री बोल्न खोजेका छन्, तपाईहरु संसदमा बोल्ने उनीले काम गर्ने हो। संसद त प्रतिपक्षको हुन्छ नि, हामीहरु त खबरदारी गर्ने हो नि उसलाई त। यो कुरा त हिजो कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राखे त, संसद प्रतिपक्षको भने हामी चाहिँ रत्न पार्कमा गएर बोल्ने हो भनेर। कांग्रेसकै सांसदले भनिसकेका छन् नि त, उसकै अर्थमन्त्री पनि संलग्नता छ, उसले प्रमाणै दिइसकेका छन् त। तर सुनिल शर्मा विज्ञ हुन्, सुनिल शर्मा अनुसन्धान गर्ने मान्छे हुन्, सुनिल शर्मासँग यथेष्ट प्रमाण छन्। उनले रिसुटेको भरमा अथवा व्यक्तिगत कुण्ठाका भरमा कसैमाथि भन्यो भने त्यो पुष्टि हुन्छ। सदनमा बोल्यो म अनसन गर्न तयार छु भनेर भने हो। उसको जुन दृष्टान्त दिनुभयो, कुन हिसाबले अर्थ सचिव चेन्ज भयो, कुन हिसाबले विभागीय प्रमुख चेन्ज भयो, सदनमै बोलेको कुरा गर्ने भने त जलरी काण्डमा माओवादीका सांसदले केपी ओलीमाथि बोलेको कुरा सत्य हुन्छ। आरोप मान्नुभयो। तर एउटा कुरा यो त हो नि, आफ्नै पार्टीको मान्छेको विरोध गरे आज सांसदले, के न के त्यहाँ सही कुरा त छ, त्यसकारण त्यसो पार्टीको मान्छेले बोलेको छ। ठिक छ नि त, सिआइबीलाई अनुसन्धान गर्न दिउँ न त। गरिरहेछ सिआइबीले, हामी कहाँ रोकेका छौँ, गरिरहेछ नि। संसद कहिले खोल्ने तपाईँ? संसद त्यस्तो छ, जबसम्म ट्र्याकमा आउँदैन उहाँहरू, जबसम्म यो निष्पक्ष छानबिनको लागि एउटा बाटो खुल्दैन हामीहरूको, त्यति बेलासम्म हामी खोल्दैन। मान्छेहरू भन्छन् क्या, 7 प्रदेशमा एमाले सत्तामा छैन, भएका मुख्यमन्त्री पनि गुमाउनु परेको छ। पुस 10 पछि प्रचण्डलाई प्रधानमन्त्री मानेर भए पनि सत्तामा जान पाएको थियो, त्यो पनि गुमाउनु परेको छ। न टेक्ने छ, न समाउने छ, जनतामा जाने हो। कार्यकर्ताले सदस्यता नवीकरण गरेर नगरेर त्यही मर्नु भएको छ। एमाले बौलाएर छटपटेर हैरानी भएर यस्ता हरकत गर्दैछ भन्छन्। सबैतिर हेर्नुहोस् एमालेमा। हाम्रो एमाले पार्टी भनेको अहिले सत्तामा हाम्रो जाने केही कुरै छैन। हामीहरूले त मिसन 84 भनेर पुरै देशभरि आफ्नो अभियान सुरु गरिसकेका छौँ। हामीहरूले केन्द्र सदस्यदेखि लिएर प्रदेश कमिटी सदस्यदेखि लिएर जिल्ला कमिटी वार्ड कमिटी सबैको आफ्नो काम हामी लागिसकेका छ कि हामीहरूलाई अहिले सत्ताको लोभै छैन। र सत्तामा हामी एउटा कुरा मात्रै के गर्न चाहन्छौँ भने जुन पनि पार्टी अहिले सत्तामा छ, सरकारमा छ, उनीहरूले सही हिसाबले जनताको काम गरोस्। र हामीहरूको भिजन के छ भने यस्ता जुन अहिले जति पनि तपाईँको हामी भ्रष्टाचारीहरू हेर्छौँ, हामी जति पनि अब व्यक्ति गर्ने मान्छेहरू हेर्छौँ, उनीहरूलाई ठिक लगाउने काम हो हामीहरूको। र हामीहरूको कुरा के छ भने मिसन 84 मा हामी लागिसकेका छौँ। 84 को चुनावमा 84 को कुरा गर्नु भने यहाँलाई म यो कुरामा के कुरा ध्यान आकर्षण गराउन चाहन्छु भने हिजो 74 मा निर्वाचित भएर आएको संसदले चाहिँ मिसन 79 भन्यो। तपाईहरु 79 मा निर्वाचित भएर आउनु भएको छ, मिसन 84 भन्नुहुन्छ। यो बीचमा 80, 81, 82, 83 जनताको काम गर्नु पर्दैन? अब एउटा चुनाव जितेर आउने, सत्तामा जान नपाएपछि फेरि अर्को चुनावको कुरा गर्न लागिहाल्ने, जनताको पक्षमा काम गर्नु पर्दैन? सत्तामा गएर मात्रै काम हुन्छ, विपक्षीले काम गर्ने ठाउँ हुँदैन। विपक्षी पार्टी केका लागि के अर्को एउटा चुनाव हार्यो फेरि अर्को चुनावको तयारी गरेर बस्ने कि जनताको जनजीविकाका कुरा पनि गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसन 84 भनेर हिँड्ने, एमाले पनि मिसन 84 भन्ने, राप्रपा मिसन 84 भन्ने, अनि कांग्रेस र माओवादीले चाहिँ मनप्रति गरेर खाऊ, तिमीहरू अहिले खाऊ, हामी चाहिँ मिसन 84 मा खाउला, यस्तो पनि पार्टी हुन्छ? 81, 82 को कुरा हुन्न? नहीं 81, 82 यस्तो कुरा हुन्छ कि हामी तपाईँ यो देशमा जुन संविधान मानेका छौँ, संविधान हिसाबले जुन पार्टी सरकार चलाउँछ, तयारी गरे त 84 मा को लागि त 83 मा गरे भइगयो नि। यो बीचमा त तपाईहरुले वाचडगको भूमिका खेल्ने, सत्तारूढ दलले गरेको ब्रह्मलुटको चाहिँ तपाईहरुले चाहिँ प्रतिकार गर्ने, त्यो प्रतिकार भनेको सदन अवरुद्ध मात्रै हुँदैन क्या, एजेन्डा ल्याएर सडकमा जाने होला, अरु कुरा होला, यसरी गर्नुस् न सर। अनि अहिले संसद अवरुद्ध गर्ने अनि मिसन 84 भनेर मादल बजाएर चुनाव जिताइदिन्छ जनताले। अब नहीं एउटा कुरा हामी के भन्न चाहन्छु भने तपाईले जुन भन्नुभयो नि, हाम्रो संवैधानिक हिसाबले अब जसले जुन सरकारमा जान्छ, जुन पार्टी, त्यस पार्टीले त आखिर सरकार सञ्चालन गर्ने हो, आखिर उनीहरूले नै हिसाबले देश सञ्चालन हुने हो। अब तपाईँ ठिक भने हो, हाम्रो पार्टी वाच डगको काम गर्छ, त्यो गरिराखेकै छ। हाम्रो पार्टीमा जुन अब मानुस जुन जितेर गएको छ सांसदहरू, उहाँहरूले चाहिँ आफ्नो हिसाबले काम गरिरहनु भएको छ। तर के छ भने हाम्रो पार्टीको हाम्रो जुन कार्यकर्ताहरू छ, उहाँहरूले त हामी त मिसन त, किनभने हामीले देखिसक्यो नि कि यो अहिले जुन हिसाबको जनमत
पाएको छ पार्टीहरूले, कुनै पनि पार्टीको एउटा पार्टीको चाहिने बहुमत छैन, त्यसैले गर्दा खिचडी सरकार बनाएको छ। त्यसैले गर्दाखेरि तपाईँ हेर्दाखेरि 32 सिट ल्याउने चाहिँ के गरिसकेको छ भने प्रधानमन्त्री बनाएको हो नि त उसले त। हामी त के त्यति बेला तपाईँ एउटा कुरा मान्नुपर्छ, देशी विदेशीको ग्रान्ड डिजाइनलाई तोडेको थियो हामीहरूले, न त देशी विदेशी शक्तिहरूले के गरेको थियो भने होइन अर्कै मान्छेले फिक्स गरिसकेको थियो। त्यो कुराले हामी विदेशीको कुरालाई प्लानलाई हटाएर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको थियो कि प्रचण्डजी भनेको पनि कम्युनिस्टै त हो नि, आखिर कम्युनिस्ट खोल ओरे पनि त कम्युनिस्टै त हो नि भनेर सोचेको थियो हामीहरूले। तर फेरि उहाँ आएर यो हिसाबले धोका दिनुभयो नि एमालेलाई। अब त्यसपछि उहाँले अब लागेको छ कति दिनसम्म उहाँहरू गठबन्धन रहन्छ हेर्दै जाउँ। तपाईँले हेर्नुभयो यही चुनावमा उहाँहरूले यदि गठबन्धन नगरेको भए सबैको पत्ता साफ हुनेवाला थियो। त्यसै कारणले गर्दाखेरि के छ भने हामीहरूले जनताको लागि काम गर्छौँ, हामीले जनताले जुन म्यान्डेट दिएर पठाएको छ त्यो हिसाबले हामी वाचडगको काम पनि गर्छौँ। कुनै गलत हामी हेर्छौँ भने त्यसलाई हामी खबरदारी पनि गर्छौँ। जस्तै तपाईँले भन्नुभयो नि अस्ति गृहमन्त्रीको विरोधमा किन हाम्रो युवासँग उठ्यो भने हो गृहमन्त्री चुप लागेर किन देखिरहेको छ यहाँ देखन अहिले कमसेकम त्यो कुराहरू भन्दाखेरि आखिर सिआइबीले त पायो सुनको छानबिन गर्नलाई। त्यस्तै गरेर के छ भने हामीहरू जनतासँग आग्रह के गर्न चाहन्छ भने त्यो जनताको मनमुटुको पार्टी पनि एमाले पार्टी हो र 84 सम्ममा के छ भने जनताले यदि एमालेलाई बहुमतको साथ सरकार बनाइदियो भने यो देशलाई चाँडै सिङ्गापुर जस्तो त्योभन्दा छुट्टै आफ्नै पहिचानको नेपाल देश बनाउँछौँ हामीहरू। किनभने सबै कार्यकर्ता देशैभरि घट्दैछ, नवीकरण गर्ने कार्यकर्ता घटेर चाहिँ तपाईँहरूले म्याद थपेर भदौसम्म पुर्याउनु भयो होइन। यस्तो छ स्थिति। मैले तपाईँलाई मात्र भनेको छैन है, पुराना पार्टीप्रति जनताको विश्वास घट्दो छ। आएका वैकल्पिक पार्टीमा पनि त्यस्तै छ, जनतामा निराशा छ। न काङ्ग्रेस न एमाले न माओवादी यस्तो अवस्था छ। तपाईँ बहुमतको कुरा गर्नुहुन्छ, जहाँसम्म तपाईँ कुरा गर्नु पनि यो के छ भने सङ्गठनको कुराहरू जहाँसम्म हुन्छ नि कहिलेकाहीँ के हुन्छ भने नवीकरण हामीहरू अरू पार्टी जस्तो होइन। अरू पार्टीमा के हुन्छ भने जति बेला महाधिवेशन लाग्छ नि त्यति बेला त्यो पार्टीहरूमा के गर्छ मतलब नवीकरण गर्छ, कोही ठेकेदार देखाउनलाई मात्रै हो। मैले एउटा कुरा भन्छु के छ भने त्यो नवीकरण अर्को पार्टीहरूले जुन गर्छ नि त्यो ठेकेदार हुन्छ, ठुल्ठुलो नेताहरू हुन्छ, पैसा दिइहाल्छ, अरू गरिहाल्छ। एमालेमा सबै व्यक्तिले आफैले गरेर नवीकरण गर्छ। एउटा कुरा के छ भने हाम्रो पार्टीको सदस्यता त्यति नै हो। जति अस्ति चाहिने अर्को विभिन्न पार्टी प्रवेश गरेर पनि आएको थियो। अस्ति के भएको थियो भने हाम्रो पार्टीबाट माधव नेपाल जीहरू फुट्दाखेरि पनि केही साथीहरू निस्केर जानुभएको थियो। त्यसपछिको जुन हाम्रो जति थियो नि रेकर्ड त्यो सबै रेकर्ड हाम्रो थियो। तर यसमा के भइदियो भने हाम्रो पार्टीको एउटा धारणा के हो भने जसले नवीकरण गर्दैन उनीहरूलाई अब कसरी मान्ने एक्टिभ हो भनेर त्यो हिसाबले हामी पुरै देशभर चाहिने अभियान चलाएको छौँ। हो त्यसमा अलिकति हाम्रो घटेको छ, अलिकति घटेको छ, मतलब पार्टी नै छोडेको छैन, नवीकरण गरेको छैन। त्यसले गर्दाखेरि के तपाईँहरूले हेर्नमा त्यस्तो लाग्यो तर हाम्रो कोही पार्टी छोडेको मान्छे छैन त्यसमा। अब जस्तो अहिले अदालतको एउटा फैसला आएको छ कि कुनै बेला यहाँहरूकै पार्टीको 15 वर्षसम्म महासचिव चलाउनु भएका पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीको अध्यक्ष माधव नेपाल र बाबुराम भट्टराईलाई ललिता निवासको प्रकरणमा चाहिँ छानबिन गर्ने अथवा उहाँहरूलाई सोधपुछ गर्ने अथवा भोलि दोषी देखे जेलै हाल्ने होला, यो विषयलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? कुनै बेलाको नेता हो नि माधव नेपाल। एकदम यो कुराले हामीहरू एकदम सही हिसाबले ल्याएको छौँ। ठिक हो, एकदम ठिक हो। सबैलाई जुन पनि मान्छे प्रधानमन्त्री भएको किन नहोस् अथवा सबै मान्छे हामी तपाईँ पनि सबै मान्छे बराबर हो। हाम्रो देशमा सब मान्छे बराबर होस्, बराबर छ। त्यसैले गर्दाखेरि यदि अदालतले जुन आदेश दिएको छ नि त्यसलाई मैले स्वागत गर्छु। जुन सबै मान्छेको लागि नियम बराबर हुन्छ कि अब उसको छानबिन पनि हुनु पर्यो। जेल उहाँहरू गल्ती गरेको छ भने जेल पनि भोग्नु पर्यो, गल्ती गरेको छैन जेल हुँदैन, केही हुँदैन। तर छानबिनमा त आउनु सबैले छानबिन बराबर हो नि त। तर कुनै बेलाको त यहाँको महासचिव हो नि उहाँ नै ठिक छ। अब कुनै बेला मानुसले मेरो महासचिव भए पनि उहाँले कोही गल्ती गरेको छ उसको सजाय भोग्नुपर्छ। तपाईँहरूलाई त त्यसो भए खुच्चिङ भन्ने भयो होला होइन, पार्टी फुटाएर गएर एमालेलाई यत्रो सँगै भइदियो भए एमालेको बहुमत आउँथ्यो होला, एमाले ठुलो पार्टी बन्थ्यो होला, यहाँको अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। पार्टी फोडेर धोका दिएर अब झलनाथकै भाषा लिने भने त पुँजीवादीको पुच्छर काङ्ग्रेसको पुच्छर एकातिर माओवादीको पुच्छर बनेको आरोप लाउनु भएको छ। यस्तो अवस्थामा चाहिँ एमालेलाई गद्दारी त गरे तपाईँले त खुच्चिङै भयो होला होइन त। नै खुसीको पनि कुरा यसो हामीले चाहन्छ कि विधिको हिसाबले देश चलोस्, शासन व्यवस्था त्यो हाम्रो नियम कानुनले चलोस् र त्यो हिसाबले के छ भने अब माधव नेपाल कमरेड वास्तवमा 3 कार्यकाल उहाँले 15 वर्ष चाहिने पार्टी हाँकेको मान्छे हो। हामीहरू कहिले पनि सोच्दैन थिए कि उहाँ जस्तो मान्छे चाहिने पार्टी छोडेर जानु पर्थ्यो। तर उहाँले जुन छोडेर जानुभयो अब झलनाथ खनालजीले भनिसकेका छ त्यस्तो गर्नु गलत हो उहाँहरूको। मलाई अहिले पनि लाग्छ उहाँले त्यो गरेको गलत हो र अहिले उसको परिणाम देखिरहेछ कि जुन हिसाबले उहाँ जानुभयो त्यसको लागि एकातिर भ्रष्टाचारको डन्डा छ, अर्कोतिर पार्टी छोडेर नेता कार्यकर्ता जम्मै एमालेमा फर्किरहेछन्। बडो बिजोग र सकसको अवस्थामा पो देखिन्छ। वास्तवमा माया लाग्दैन। माया भन्दा पनि मलाई के लाग्छ भने उहाँले चालेको गलत निर्णय नै थियो कि उहाँको जुन गलत थियो नि जुन पार्टी फोडेर जुन जानुभयो नि उहाँले सबभन्दा ठुलो गल्ती गर्नुभयो।
र पार्टी फोडेर नगएको भए अहिले देशमा नेकपा एमालेकै सरकार हुन्थ्यो र हामीहरू चाहे अनि उहाँलाई बचाउन सकिन्थ्यो होइन त? बचाउने कुरा होइन, देशलाई जुन छ नि हामीले सुशासन दिन सक्थ्यो, देशलाई सञ्चालन अनि गर्न यहाँहरूको सक्थ्यो। पार्टीको कुनै बेलाका नेता वामदेव गौतम अहिले एमालेमा पनि हुनुहुन्न, कतै पनि हुनुहुन्न, के एकता अभियान भनेर गइराख्नु भएको छ। आजको राष्ट्रिय सभाको बैठकमा चाहिँ उच्च स्तरीय समिति बनाउन हुन्न, सिआइबीले जिम्मा दिनुपर्छ भन्नुभयो। यहाँहरूको विपक्षमा देखिनु भयो नि त वामदेव गौतम। उहाँको अब व्यक्तिगत कुरा हो, हाम्रो पार्टीमा हुनुहुन्न। अब उहाँ के सम्झेर चाहिने अब उच्च स्तरीय छानबिन बनाउनु हुन्न भनेको छ, त्यो उहाँको व्यक्तिगत उच्च स्तरीय छानबिन बनाउने हो भने प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ, अर्थमन्त्रीले पनि दिनुपर्छ, गृहमन्त्रीले पनि दिनुपर्छ, त्यसकारण यो बनाउन हुन्न भन्नुहुन्छ उहाँले। नै त्यो उहाँको अब व्यक्तिगत धारणा हो, त्यसमा मैले केही कमेन्ट गर्न चाहेन। अब उहाँ जस्तो मान्छेले कमसेकम उच्च स्तरीय राजनीति समिति बनाएको भए उहाँले पनि फाइदा हुन्थ्यो। अहिले उहाँ कुनै पार्टीमै छैन, त्यो उहाँको आफ्नो भाग नहुँदाखेरि उहाँले केही नबनोस् भनेर भने होला, तर त्यसको केही तपाईँको अध्यक्षलाई चाहिँ आरोप लाग्छ क्या, चोरको खुट्टो काट भन्दाखेरि जसरी चोरले खुट्टो तान्छ नि, त्यसै गरी ललिता निवास प्रकरणको फाइल खुल्छ, प्रचण्डसित महिनौदेखि बोलचाल बन्द भए हुन्छ, भेटघाट बन्द भए हुन्छ, बालुवाटारमा जानुहुन्छ, आज होइन, भोलि होइन, पर्सि होइन, तार्किक निष्कर्षमा पुर्याउनुहुन्छ, आउनुहुन्छ। फेरि जलरी काण्ड हुन्छ, प्रचण्डसँग वार्ता गर्न जानुहुन्छ, 3 जना नेता बस्छन्, फेरि मिल्छ। अब सुन काण्डमा पनि यहाँको अध्यक्ष, यहाँको पार्टीका नेताहरू हरेक दिन जसो बालुवाटार जानुभएको छ, छलफल गर्दै हुनुहुन्छ, लेनदेनको बैठक भइरहेछ, कहाँनिर लेनदेन चल्छ अनि फेरि मिल्नुहुन्छ। प्रीतम सिंहको केसमा पनि त्यसै भयो, हरेक फाइल खुल्छन्, हरेक काण्ड आउँछन्, एमालेका पनि काण्डै काण्ड छन्, काङ्ग्रेसका पनि काण्डै काण्ड छन्, माओवादीका पनि काण्डै काण्ड छन्, अनि 3 जना नेता मिल्ने अनि लेनदेनमा टुङ्गाउने, जनताले चाहिँ आँखामा छारो हाल्ने, हात्ती आयो फुस्सा, संसद अवरुद्ध पनि त्यस्तै, छानबिन पनि त्यस्तै। तपाईँहरूले त देश तबाह पार्नुभयो है, यी 3 जना नेताले देशलाई आफ्नो वीरता ठेक्का ठाने हो। त्यो कुराको म पनि समर्थनमा छैन। मेरो एउटा कुरा के भन्न खोजे हो भने वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो अध्यक्षमाथि जुन तपाईले आरोप, तर एउटा कुरा के भन्छ भने उहाँहरूले जुन व्यतिथि गरिरहनु भएको छ नि, जुन हिसाबले देशलाई बर्बाद गर्नतिर लागिरहेछ नि, यहाँ तस्करहरूको अड्डा बनाएको छ, उहाँ यहाँ चाहिँ नि करप्सन गर्ने खालको मान्छेहरूको जुन अड्डाहरू बनाएको छ नि, त्यसको विरोधमा चाहिँ नि केपी ओली बोल्छ। बोल्दाखेरि जब उहाँले रोक्दाखेरि के गर्छ भने उहाँले अब छलफल गरौँ, मिलाउँ, उहाँहरूले आफ्नो मिलाउनलाई चाहिँ नि के छ भने त्यस्ता गोप्य बैठकहरू गर्न कोसिस गर्नुहुन्छ। मेरो त के माग्छ भने त्यसलाई पनि लाइभ गरिदिँदा हुन्थ्यो, केही ठुलो कुरा होइन। जस्तै आजकल त अब विभिन्न पार्टीको बैठकहरू पनि लाइभ हुन लागेको छ, विभिन्न पार्टी, काङ्ग्रेसको मात्रै भयो, अरूले गरेन, माओवादी फिर्ता ल्याइहाल्यो, गरेन, बिचमा रोक्यो, सुरुमा गरेको थियो, बिचमा गर्छु भने गरेन। त्यो सबैलाई गर्नु पर्यो, किनभने वास्तवमा एउटा तपाईँ त्यसपछि तपाईँलाई थाहा हुन्थ्यो कि केपी ओलीको अडान के हुन्छ। केपी ओली मात्रै त्यस्तो मान्छे हो, तिनीहरूमा अडान राख्छ कि होइन, सबै कुरा निष्पक्ष हुन दियो, कसैको संगठन छ भने उसलाई कारबाही गर भन्ने मान्छे नै केपी ओली हो। एमालेका, म अन्तिममा छु क्या, तपाईँ एमालेका नेताहरूप्रति मेरो एउटा प्रश्न, तपाईँहरूको सङ्गठन राम्रो छ, पार्टी चुस्त छ, दुरुस्त छ, राम्रो चल्या छ, अरू पार्टीभन्दा सङ्गठनमा पनि तपाईँहरू अब्बलै हुनुहुन्छ, एमाले सबै, एमालेको विद्यार्थी सङ्गठन, एमालेका भातृ सङ्गठन सबै चुस्त दुरुस्त छन्। तपाईहरू चाहिँ पार्टीभित्र चाहिँ अध्यक्षको पुरै दास के, तपाईँ यहाँ आएर अध्यक्षको बयान गर्ने, भक्तिगान गाउने बाहेक अर्को केही नगर्ने, अर्को नेताले पनि त्यो बाहेक केही नगर्ने, अनि केपी ओलीले तपाईँहरूले के हिटलर बनाउन खोजे हो कि निरङ्कुश बनाउन खोजे हो कि, उहाँका गल्ती कमजोरी केही पनि नदेख्ने, 25 लक्षले युक्त त कोही पनि हुँदैन त, किन यति धेरै दासत्व र गुलामी गर्नुहुन्छ सर? होइन, तपाईँले जुन लोकतन्त्रमा त अलिकति आलोचना पनि गर्नु पर्यो कि भोलि टिकट नपाइला अथवा पार्टीमा पद नपाइला भन्ने डर त्रासमा मात्रै राजनीति गर्नुहुन्छ कि रातोलाई रातो र कालो भन्ने हिम्मत किन गर्नुहुन्न कि तपाईँहरूले? हामीहरू तपाईँ एउटा भन्नुहुन्छ नि जुन कुरा, हामीहरूलाई जे नराम्रो लाग्छ हामी गएर भन्छौँ उहाँलाई, तपाईँले त्यस्तो जुन कुरा लाग्छ नि कि भन्दै त्यस्तो होइन, तर उहाँले जुन सही कामहरू गरेका छ के त्यो सही काम हामी भन्न मिल्दैन? उहाँले त सही कामहरू गरेकोलाई त हामी भन्छौँ, उहाँले गलत काम किन देख्नुहुन्न कि? गलत कामै गरेका छैन, अरूले आरोप लगाइरहेछ, अनि त्यसमा मैले कसरी समर्थन? भगवानै रहेछ है, गलत कामै नगर्ने मान्छेबाट त मानवीय त्रुटि हुन्छ त। यस्तो छ कि मानवीय त्रुटि होला, त्यो छुट्टै कुरा हो, तर उहाँले त्यो हिसाबले मानवीय त्रुटि गरेर हामीले कहाँ घाटा लागेको छ? यो जुनीले कुनै गलत काम गरेकै छैन र गर्दै गर्नुहुन्न। होइन, गरेको होला, गलत काममा यस्तो हुन्छ कि मानवीय त्रुटि हुन्छ, जानेर उहाँले कुनै गलत काम गरेका छैन जस्तो लाग्छ। जुनीले गरेकै छैन, किन गर्नु पर्यो गलत काम? र एउटा भन्छु तपाईँले, केपी ओली के को लागि गलत काम गर्छ, के को लागि पैसा के गर्छ? मिसन 84मा यहाँले टिकट पक्का भयो जस्तो लाग्यो है मलाई। मेरो यस्तो कुरा छ, एउटा कुरा के छ भने मिसन 84मा टिकट आखिर पार्टीले दिन्छ नै, किनभने पार्टीको प्लान पनि छ कि युवाहरूलाई अगाडि बढाउनलाई, स्वच्छविक मान्छेले अगाडि बढाउनलाई, जहाँसम्म तपाईँले कुरा भन्नु हो नि, तपाईँले एउटा कुरा धन्यवाद, त्यसको लागि शुभकामना दिनु, धेरै धेरै धन्यवाद छ तपाईँलाई। एउटा कुरा के भन्छु भने हामीले कुनै चाप्लुसी गरे होइन,
जुन भन्नुहुन्छ नि अध्यक्षको सही कुरालाई सही भन्ने हो, जहाँ गलत गर्नु त्यहाँ गलत भन्छु, सहीलाई सही भन्ने हो। नेपाली जनताले गलत गरे र संसदले गलत गरेछ, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो, किनभने सही मान्छे त सही ठाउँमा ल्याउनु पर्थ्यो नि त। त्यो त नेपाली जनताले त आखिर लोकप्रिय मत सबभन्दा बढी दिएकै छ नेकपा एमालेलाई। गलत संसदले गर्यो, संसदले यो गठबन्धन जुन थियो नि, यो ठगबन्धन थियो नि गठबन्धन, त्यो गठबन्धनले गर्दाखेरि के भयो भने संसदलाई पङ्गु बनाइदियो, कुनै पार्टीको बहुमत छैन। तेस्रो यो देशले एउटा नेता चिन्न सकेन। नहीं एउटा कुरा म के भन्छु भने जनताको मनमुटुमा छ फेरि केपी ओली। एउटा कुरा त केपी ओली मात्रै त्यस्तो नेता हो जसले देशलाई निकास दिन सक्छ र यो सबै भ्रष्टाचारीहरूलाई खतम गर्न सक्छ र बेरोजगारीहरूलाई खतम गरेर चाहिँ देशमा एउटा के छ भने कामहरूको सृजना गर्ने खालको मान्छे हो। ल ठिक छ, यहाँको पार्टीको लागि अग्रिम शुभकामना, यहाँहरूको मिसन 84 सफल होस्, केपी ओली फेरि प्रधानमन्त्री भएको देख्न पाइयोस्, किनभने देश र जनताको लागि काम गर्ने यहाँले निकै परिभाषाबाट त्यो पुष्टि गर्ने प्रयास गर्नुभयो। अन्तिममा यहाँ तराई मधेस प्रदेशकै भएको हुनाले यो रौतहटको गौर हत्याकाण्डको विषय अहिले उठिरहेछ। प्रभु शाहको नेतृत्वमा पीडितहरूले सङ्घर्ष गरिरहेछन् र त्यहाँ चाहिँ सरकारले एउटा सहमति गरेको कुरा पनि सार्वजनिक भएको छ। 17 वर्ष भयो गौर हत्याकाण्ड भएको, अहिलेसम्म दोषीले कारबाही भोगेका छैनन्। यहाँलाई के लाग्छ त्यो अहिले जुन सङ्घर्ष समितिले कार्यक्रम अगाडि बढाएको छ यो विषयमा यहाँ के भन्न चाहनुहुन्छ? मेरो भनाइ छ वास्तवमा त्यसमा पनि गौर हत्याकाण्डको पनि छानबिन निष्पक्ष हिसाबले हुनु पर्यो। जुन दोषी छ त्यो दोषीले कारबाही हुनु पर्यो, पीडितहरू छ उसलाई न्याय पाउनु पर्यो, त्यो एकदम हुनै पर्छ। त्यो हाम्रो यसमा क्लियर धारणा छ हाम्रो, किनभने ढिलो किन नहोस् तर न्याय पायोस्, न्याय पाउनु पर्यो। अहिलेसम्म 15 साल भइसकेको छ, 17 साल भयो, 17 सालै हुन लागेको छ हो, 17 सालै भइसकेको छ अनि अहिले चाहिँ न्याय पाउनै पर्छ, नपाएर हुँदैन। हस् किन्जी जस यहाँ काठमाडौँ काम विशेषले पार्टी काम विशेषले आफ्नो काम विशेषले आउँदा यहाँसँग भेटघाट हुन्छ, कुराकानी गर्ने अवसर दिनुहुन्छ, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी लगायत पुरै चुरो कुरोको टिमलाई, किनभने मलाई अब आफ्नो मनको कुराहरू जनता समक्ष पुगाउनलाई हजुरले जुन मद्दत गरिदिनु त्यसलाई धेरै धेरै धन्यवाद। हस् हस्।